हामी चाहिँ यो भिडियोमा चाहिँ ट्रिक्लिङ फिल्टर भनेको के हो, यसले कसरी काम गर्छ त्यो हेर्न गइरहेको छौँ। हामीले चाहिँ अब वाटरको सेकेन्डरी ट्रिटमेन्टमा दुई खालको ट्रिटमेन्ट हामीले गर्न सक्छौँ भने, एउटा भनेको फिक्स्ड फ्लिम, अर्को भनेको सस्पेन्डेड ग्रोथ। यो हाम्रो ट्रिक्लिङ सिस्टम होइन, ट्रिक्लिङ फिल्टर सिस्टम भनेको चाहिँ फिक्स फ्लिम या एट्याच ग्रोथ सिस्टम हो क्या। यसले चाहिँ एट्याच ग्रोथ प्रोसेसको प्रिन्सिपलको आधारमा चाहिँ हाम्रो वेस्ट वाटरमा प्रेजेन्ट भएको बायोडिग्रेडेबल मेटेरियललाई चाहिँ यहाँ डिग्रेडेसन हुन्छ क्या। अब यो एट्याच ग्रोथ प्रोसेस भनेको के हो भन्दाखेरि, अब हाम्रो यो एट्याच ग्रोथ प्रोसेसमा चाहिँ जुन ब्याक्टेरियाहरू जसले चाहिँ अर्ग्यानिक मेटेरियललाई डिग्रेडेसन गर्छ नि, त्यसलाई चाहिँ हामीले मिडियाहरूमा एट्याच गरेर राखेको हुन्छ क्या। अनि त्यो मिडियाबाट चाहिँ हामीले हाम्रो वेस्ट वाटरलाई चाहिँ फ्लो गराउँछौँ, त्यो मिडियाबाट पास गराउँछौँ। त्यो मिडियाबाट पास गराउँदाखेरि वेस्ट वाटरलाई प्राइमरी ट्रिटमेन्ट गरेर आएको वेस्ट वाटरलाई त्यो मिडियाबाट हामीले पास गराउँदाखेरि अब त्यो मिडियाको कन्ट्याक्टमा आउने भयो नि त वेस्ट वाटर। अब वेस्ट वाटरमा अर्ग्यानिक मेटेरियल हुन्छ, अब हाम्रो मिडियामा त्यो अर्ग्यानिक मेटेरियललाई चाहिँ डिकम्पोजिसन गर्ने ब्याक्टेरिया छ भनेपछि त्यो मिडियाबाट पास हुँदाखेरि चाहिँ त्यो वेस्ट वाटरमा प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियलहरू डिकम्पोजिसन हुने भयो नि त। यसरी चाहिँ हाम्रो एट्याच ग्रोथ प्रोसेसले चाहिँ अब वेस्ट वाटरमा प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियललाई रिमुभ गर्छ। अब हामीले चाहिँ यो माइक्रो अर्ग्यानिजमलाई होइन कस्तो कस्तो मिडियामा राख्छौँ भन्दाखेरि चाहिँ जेनरली हाम्रो मिडिया चाहिँ हामीले चाहिँ बेडहरू चाहिँ हाइली पर्मिएबल खालको मिडियाहरू हामीले युज गर्छौँ। जस्तै होइन ब्रोकन ब्रिक्सहरू भयो, स्टोनहरू भयो, जस्तै मिडियाको रूपमा चाहिँ हामीले होइन त्यो ढुङ्गाको टुक्राहरू क्या यसरी राखिदिने। अब त्यो ढुङ्गाको टुक्रामा माइक्रो अर्ग्यानिजमहरू ग्रोथ हुन्छ नि त। अब हामीले ढुङ्गाको टुक्राको यसरी बेड बनाएर राख्छौँ अनि त्यो त्यहाँ चाहिँ त्यो बेडमा त्यो स्पेसमा चाहिँ माइक्रो अर्ग्यानिजमहरू ग्रोथ भएर बस्छ क्या। यो ब्रोकन ब्रिक्स मिडियमहरू, यो ब्रोकन स्टेयरहरू चाहिँ पहिला होइन ट्रिक्लिङ फिल्टरमा चाहिँ पहिला चाहिँ मिडियमको रूपमा युज गरिन्थ्यो भने, आजकल चाहिँ मोडर्न ट्रिक्लिङ फिल्टरमा चाहिँ प्लास्टिक फिल्म मिडियमहरू युज गरिन्छ क्या। प्लास्टिक फिल्म चाहिँ यस्तो खालको हुन्छ क्या, यो प्लास्टिक जस्तो पाइप जस्तो हुन्छ अनि भित्र अलिक रफ सर्फेस हुन्छ क्या। अनि यो प्लास्टिक फिल्मको भित्रपट्टि त दुलो हुन्छ नि त, त्यो दुलोभित्र चाहिँ माइक्रो अर्ग्यानिजमको ग्रोथ हुन्छ क्या। अब हामीले माइक्रो अर्ग्यानिजमको ग्रोथ गर्नको लागि युज गर्ने मिडियम चाहिँ ट्रिक्लिङ फिल्टरमा चाहिँ यस्तो हुन्छ क्या। हाम्रो यो ट्रिक्लिङ फिल्टर चाहिँ जेनरली सर्कुलर सिलिन्ड्रिकल ट्याङ्क हुन्छ क्या, या सर्कुलर सिलिन्ड्रिकल सेपको हुन्छ क्या ट्रिक्लिङ फिल्टर। यसको डायमिटर चाहिँ 3.6 मिटरदेखि 60 मिटरसम्म हुनसक्छ भने, यसको डेप्थ होइन डेप्थ चाहिँ 0.9 2.5 मिटरसम्म हुन्छ क्या। अब चाहिँ हामी फिगर हेरौँ होइन, मैले सर्कुलर सिलिन्ड्रिकल सेपको हुन्छ भने अब कस्तो हुन्छ त हाम्रो ट्रिक्लिङ फिल्टर हेरौँ। हाम्रो ट्रिक्लिङ फिल्टर चाहिँ यस्तो सिलिन्ड्रिकल सेपको हुन्छ क्या, सिलिन्ड्रिकल छ नि। जुन अघि मैले मिडियम भने नि, हाम्रो ट्रिक्लिङ फिल्टरमा चाहिँ हामीले मिडियमको रूपमा चाहिँ होइन ब्रोकन ब्रिक्सहरू स्टोनहरू युज गर्छौँ। आजकल चाहिँ हाम्रो मोडर्नमा चाहिँ प्लास्टिक फिल्महरू युज गर्छौँ भने पनि यसरी राखेको हुन्छ क्या। हाम्रो ट्रिक्लिङ फिल्टरमा यसरी बेड बनाएर राखेको हुन्छ होइन। अब त्यो बेडमा चाहिँ जस्तै अब यो ब्रोकन ब्रिक्सको एक्जाम्पल लिऊँ, अब यो चाहिँ हाम्रो मिडियम चाहिँ ब्रोकन ब्रिक्स युज गरेर बनाएको छ। अब त्यो ब्रोकन ब्रिक्सको वरिपरि चाहिँ यसरी अब फुडहरू आयो भने होइन, यो माइक्रो यहाँ माइक्रो अर्ग्यानिजमले खाना पायो भने त यहाँ यसरी त्यो ढुङ्गाको वरिपरि माइक्रो अर्ग्यानिजम ग्रो गर्ने भयो नि त। के हुन्छ भन्दाखेरि, हामीले ट्रिक्लिङ फिल्टरमा चाहिँ वेस्ट वाटरलाई चाहिँ यसरी हामीले पठाउँछौँ अनि त्यहाँ चाहिँ स्प्रे गर्ने उ त्यो रड हुन्छ क्या, स्प्रे रड हुन्छ है, यस्तो खालको स्प्रे रड हुन्छ अनि त्यसले पानी यसरी झारिदिन्छ क्या ट्रिक्लिङ फिल्टरमा होइन। यो चाहिँ अनि वरिपरि ट्रिक्लिङ फिल्टरको वरिपरि घुम्छ क्या, या स्प्रे रड एआईलाई डिस्ट्रिब्युटर हुन्। त्यसरी चाहिँ अब यहाँदेखि हाम्रो वेस्ट वाटर चाहिँ इन्टर गर्छ अनि त्यहाँदेखि यहाँबाट चाहिँ त्यो स्प्रेले यसरी स्प्रे गरिदिन्छ क्या वेस्ट वाटरलाई। अब त्यो वेस्ट वाटर के हुने पो भन्दाखेरि, हाम्रो मिडियमबाट पास हुँदै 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 जाने भयो नि त। अब हाम्रो वेस्ट वाटरमा त अर्ग्यानिक मेटेरियलहरू प्रेजेन्ट हुन्छ। अब जब त्यो पानी होइन वेस्ट वाटर चाहिँ अब यसरी मिडियमबाट पास हुन्छ नि, अब त्यो मिडियममा भएको एरोबिक माइक्रो अर्ग्यानिजमहरूले चाहिँ अब त्यो वेस्ट वाटरमा प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियललाई डिकम्पोजिसन गर्ने भयो नि त। अब यहाँबाट पास हुँदा फेरि हाम्रो वेस्ट वाटरमा प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियल डिकम्पोजिसन हुँदै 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 आएर चाहिँ तलदेखि निस्किँदा चाहिँ त्यहाँ प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियलहरू धेरै डिकम्पोजिसन भइसकेको हुन्छ क्या। अब मैले अघि भनिहालेँ, यहाँ चाहिँ एरोबिक माइक्रो अर्ग्यानिजमले डिकम्पोजिसन गर्छ भनिसकेपछि हामीले त्यो एरोबिक कन्डिसन मेन्टेन गर्नको लागि एरिएसन पनि गर्नु पर्यो नि त। हामी यहाँ साइड साइडबाट एरिएसन पनि गर्छौँ क्या, अनि त्यहाँदेखि चाहिँ अब यो माइक्रो अर्ग्यानिजमले त्यो वेस्ट वाटरको अर्ग्यानिक मेटेरियललाई यसरी अब डिकम्पोजिसन, जति वेस्ट वाटर तल जाँदै गयो त्यति त्यो वेस्ट वाटरमा प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियल डिकम्पोजिसन हुँदै हुँदै जाने भयो नि त। अनि त्यहाँदेखि यहाँ तलदेखि चाहिँ अब होइन त्यो वेस्ट वाटर मा प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियल डिकम्पोजिसन भइसकेपछि यतादेखि चाहिँ निस्किन्छ क्या। भनेको अब यति डिस्टेन्स ट्राभल गर्दाखेरि धेरै वेस्ट वाटरमा प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियल डिकम्पोजिसन हुने भयो, यहाँदेखि तलदेखि निस्केको
वेस्ट वाटरमा चाहिँ अलिक कम्ती मात्रामा मात्र अर्ग्यानिक मेटेरियल प्रेजेन्ट हुन्छ क्या। अर्को चाहिँ यसमा इन्ट्रेस्टिङ कुरो के हुन्छ भन्दाखेरि, जुन हाम्रो मिडियम छ नि, जस्तै हाम्रो यो चाहिँ जस्तै हाम्रो यो ट्रिक्लिङ फिल्टर चाहिँ होइन ब्रोकन ब्रिक्सहरू युज गरेर मिडियम बनाएको छ अरे क्या। त्यसमा अब जब चाहिँ त्यो होइन ब्रोकन ब्रिक्सहरूमा वेस्ट वाटर यसरी पास हुन्छ नि, यो ब्रोकन ब्रिक्सहरूमा यसरी वेस्ट वाटर अब यसरी हामीले स्प्रे नोजलबाट स्प्रे गर्दाखेरि यता यसरी पास हुन्छ नि, सुरुमा त त्यो ब्रोकन ब्रिक्सको सर्फेसमा त माइक्रो अर्ग्यानिजम्सहरू हुँदैन, टाइम टीमा माइक्रो अर्ग्यानिजम्सहरू हुँदैन, टाइम जिरो हुँदा फेरि माइक्रो अर्ग्यानिजम हुँदैन नि त। तर जब हामीले चाहिँ त्यहाँ होइन पानी यसरी पास गर्न थाल्छौँ, अब त्यो पानीमा अर्ग्यानिक मेटेरियलहरू हुन्छ, न्युट्रियन्टहरू भयो, हामीले एरोबिक कन्डिसन मेन्टेन गरेछ भनेपछि त्यो होइन ब्रोकन ब्रिक्सको सर्फेसमा अब माइक्रो अर्ग्यानिजम यसरी डेभलप हुने भयो नि त, यसरी थिकनेस बढ्दै जान्छ, माइक्रो अर्ग्यानिजम्सको ग्रोथ हुँदै जान्छ, त्यसको थिकनेस बढ्दै जान्छ क्या, माइक्रो अर्ग्यानिजम्सको बायोफिल्म थिकनेस बढ्दै जान्छ। अब हामीले अझै कन्टिन्यू पानी होइन त्यो मिडियमबाट होइन हाम्रो वेस्ट वाटरलाई पास गराएको गराइ गऱ्यौँ भने त अब त्यो फिल्ममा भएको हाम्रो होइन हाम्रो मिडियामा भएको माइक्रो अर्ग्यानिजमले न्युट्रियन्ट पाक्को पाई गर्ने भयो, अर्ग्यानिक मेटेरियल पाक्को पाई गर्ने भयो भनेपछि ऊ ऱ्यापिडली मल्टिप्लाई भएर ग्रोथ गरेको गरै गर्छ नि त, भनेपछि त्यसको बायोफिल्म थिकनेस चाहिँ अब बढेको बढै जाने भयो नि त। अब यसरी बायोफिल्म थिकनेस बढ्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि, अब यो यता माइक्रो अर्ग्यानिजम यता साइड साइड होइन बाहिर सर्फेसपट्टिको माइक्रो अर्ग्यानिजमलाई चाहिँ वेस्ट वाटरबाट चाहिँ अर्ग्यानिक मेटेरियलहरू कन्ज्युम गर्न पाइरहेको छ, तर यो हाम्रो चाहिँ ब्रिकको सर्फेसमा टाँसिएको माइक्रो अर्ग्यानिजमले त खाना नपाउने भयो नि त होइन, एरिएसन पनि नपाउने भयो, अक्सिजन पनि नपाउने भयो, अर्को भनेको खाना पनि नपाउने भयो। खाना कसले पाउँछ, जुन सर्फेसमा छ त्यसले पाउँछ, भित्र त छिर्दैन नि त भनिसकेपछि, अब त्यो भित्र यो ब्रिकको सर्फेसमा भएको माइक्रो अर्ग्यानिजम चाहिँ अब मर्न थाल्छ क्या होइन, अब मर्छ अब यसरी धेरै ठुलो बायोफिल्म थिकनेस भइसकेपछि त्यो यो ब्रिकको सर्फेसमा भएको माइक्रो अर्ग्यानिजम चाहिँ मर्छ। अनि अब हामीले पानी त कन्टिन्यू फ्लो गरिरहेको हुन्छ नि त त्यो मिडियामा, यसरी हामीले कन्टिन्यू पानीलाई त यसरी सर्कुलेट गरिरहेको हुन्छौँ। त्यही पानीको सियर फोर्सले गर्दाखेरि अब यो टाँसिएको बायोफिल्म चाहिँ अब यहाँभित्रको माइक्रो अर्ग्यानिजम मरिसकेपछि त्यो मजाले नटाँसिने भयो नि त, त्यही पानीकै फोर्सले चाहिँ त्यो बायोफिल्म चाहिँ उक्किन्छ क्या अब ब्रिकको सर्फेसबाट अनि रिमुभ हुन्छ, अनि फेरि अब ब्रिकको सर्फेसबाट त्यो बायोफिल्म होइन ठिक बायोफिल्म चाहिँ यसरी उक्किसकेपछि फेरि अब सुरुकै कन्डिसन जस्तो भयो, अब हाम्रो त्यो ब्रिकको सर्फेसमा बायोफिल्म नभएको कन्डिसन सुरुमा जस्तो थियो त्यस्तै भयो नि, अब फेरि यसरी थिकनेस बढ्दै जान्छ अनि फेरि यसरी उक्किन्छ अनि त्यो तल झर्छ क्या। यसरी चाहिँ हाम्रो मिडियामा चाहिँ न्यू बायोफिल्महरू चाहिँ जेनेरेट भइरहन्छ क्या। अब यसरी चाहिँ हाम्रो ट्रिक्लिङ फिल्टरले चाहिँ त्यो वेस्ट वाटरमा प्रेजेन्ट भएको अर्ग्यानिक मेटेरियललाई चाहिँ डिकम्पोजिसन गर्छ। अब हाम्रो यो ट्रिक्लिङ फिल्टरको चाहिँ के एडभान्टेज छ भन्दाखेरि चाहिँ, ट्रिक्लिङ फिल्टरको लागि चाहिँ एरिया चाहिँ खासै धेरै चाहिँदैन क्या। ट्रिक्लिङ फिल्टर बनाउनको लागि चाहिँ एक्टिभेटेड स्लज प्रोसेसको कम्पेरिजनमा त्यत्रो ठुलो एरिया चाहिँ चाहिँदैन। त्यसै गरी यसमा आफै अब यो बायोफिल्महरू चाहिँ होइन धेरै मोटो भएपछि रिमुभ हुन्छ भने नि त, भनेपछि यो त सेल्फ क्लिनिङ सिस्टम भयो नि त, भनेपछि यसको लागि लो मेन्टेनेन्स कस्ट लाग्छ, मेन्टेनेन्स कम्ती चाहिन्छ। त्यसै गरी यसमा मुभिङ पार्ट्सहरू कम्ती छ नि त भनिसकेपछि, अब त्यो पार्ट्सहरूमा वेयर एन्ड टियर कम्ती आउने भयो। अब हाम्रो चाहिँ यो ट्रिक्लिङ फिल्टरको एक्टिभेटेड स्लज प्रोसेसको कम्पेरिजनमा के एडभान्टेज छ, के फाइदा छ भन्दाखेरि, हामीले एक्टिभेटेड स्लज प्रोसेसमा त हामीले एरिएसन गरिराख्नु पर्थ्यो नि त, तर ट्रिक्लिङ फिल्टरमा एरिएसन गर्नै पर्दैन भनिसकेपछि यो ट्रिक्लिङ फिल्टर इनर्जी इफिसियन्ट हुने भयो होइन, भनेपछि हामीलाई यो गर्न सस्तो पर्छ, यहाँदेखि हामीले सेकेन्डरी ट्रिटमेन्ट गर्दाखेरि हामीलाई सस्तो पर्छ। अर्को भनेको एक्टिभेटेड स्लज प्रोसेसको कम्पेरिजनमा ट्रिक्लिङ फिल्टरलाई चाहिँ थोरै एरिया चाहिन्छ क्या। अब यस्तै एडभान्टेजहरू छ क्या हाम्रो एक्टिभेटेड स्लज प्रोसेसको कम्पेरिजनमा ट्रिक्लिङ फिल्टरको एडभान्टेज चाहिँ यस्तै छ।